घरको सदस्य बिमारी मात्रै परिरहनुहुन्छ भने के गर्ने? यस्तो अवस्थामा चण्डीको पाठ गर्नुपर्दछ। पुरै चण्डीको बुकलेटको पाठ यो पुरै गर्नलाई 2 घण्टा 3 घण्टा 3.5 घण्टा होइन, कस्तो रफ्तारमा पढिन्छ त्यो अनुसार हुन्छ। पुरै श्रद्धा भक्तिको साथ माँ दुर्गे भवानीको पूजा गरेर अनि चण्डीको पाठ गर्ने। चण्डीको पाठ गर्दाखेरि रोगान शेषा भन्ने सम्पुट लगाएर बाजेहरूले पाठ पनि गर्नुहुन्छ। आफूले सकिन्छ भने आफूले गर्ने, आफूले सक्न पढ्न गाह्रो लाग्छ अथवा टाइम छैन भने बाजेहरूलाई पनि 11 पल्ट हुन्छ कि 51 पल्ट हुन्छ कि 108 पल्ट हुन्छ कि होइन, यसरी आफ्नो स्वास्थ्यको अवस्था हेरेर यसरी पाठ गर्न दिने। अनि एकचोटि पाठ गरेको कति लाग्छ भनेर बाजेहरूलाई गर्न दिँदाखेरि बाजेहरूलाई पनि थाहा हुन्छ। एकदमै महत्त्वपूर्ण हो यो चण्डीको पाठ गर्ने भनेको बिरामी सिरामी परिराख्ने मान्छेको लागि। थ्याङ्क यू।